देश में फेरी चिंता बढ़ाते कोरोना को नया सब वेरिएंट, नया वेरिएंट संगे एस3 N2 इन्फ्लुएंजा पनि बढे प्राण घातक। सामान्य लक्षण का कारण कुन भाइरस को अट्याक चिन्न गाह्रो, खोकी ज्वरो र टाउको दुख्ने समस्या भए जचाउ डाक्टरलाई। कोविड महामारी को त्रासबाट उम्किएर मानिसहरू सभा सम्मेलनमा सहभागी मात्रै होइन झन्डै झन्डै मास्क समेत लगाउन छोडिसकेको अवस्थामा फेरि कोरोनाको नयाँ सब भेरिएन्टले चिन्ता बढाउन थालेको छ। देशमा एकपटक फेरि कोरोनाका मामिलाहरू बढ्न थालेपछि स्वास्थ्य क्षेत्रमा पुनः चिन्ता बढेको छ। कोविड संख्यामा वृद्धि भइरहेका बेला कोविडको नयाँ सब भेरिएन्ट XBB.1.16 का संख्या देखिन थालेको छ। सम्भवतः देशमा कोविड मामिला बढ्नुमा नयाँ सब भेरिएन्ट XBB.1.16 लाई जिम्मेवार मानिएको छ। इन्साकोकको आँकडा अनुसार देशमा कोरोनाको नयाँ सब भेरिएन्ट XBB.1.16 का 76 मामिलाहरू फेला परेका छन्। यस नयाँ सब भेरिएन्टका सबैभन्दा धेरै मामिलाहरू कर्नाटक अनि महाराष्ट्र राज्यमा फेला परेको छ। यसका साथै H3N2 इन्फ्लुएन्जा पनि प्राणघातक बनेको छ। टाइम्स अफ इन्डियाको रिपोर्ट अनुसार H3N2 इन्फ्लुएन्जाले अहिलेसम्म ज्यान गुमाउनेको संख्या 9 पुगेको छ। यस भाइरसका कारण गत शुक्रबार महाराष्ट्रमा एक वृद्ध व्यक्तिको ज्यान गएको छ। शनिबार दिल्ली NCR को गुरुग्राममा दुईवटा नयाँ मामिलाहरू फेला परेका छन्। पछिल्लो जनवरी महिनादेखि 19 मार्चसम्म H3N2 इन्फ्लुएन्जाका 451 मामिलाहरू भेटिएका छन्। यस्तो रिपोर्टपछि कयौं राज्य सरकारहरू अलर्टमा छन्। पुडुचेरीमा 26 मार्चसम्म विद्यालयहरू बन्द गरिएको छ। देशमा बढेको कोविडको सब भेरिएन्ट XBB.1.16 होस् वा H3N2 इन्फ्लुएन्जा होस्, दुवैको लक्षणहरू लगभग समान हुने गरेका छन्। दुवै भाइरसहरूले समातेको खण्डमा मानिसहरूलाई ज्वरो, खोकी, टाउको र शरीर दुख्ने जस्ता समस्याहरू हुने गर्दछन्। दुवैको भाइरस संक्रमणको लक्षणहरू समान हुने भए पनि दुवैको उपचार भने अलग अलग हुने गरेको छ। H3N2 सामान्य भाइरस हो जुन मौसमी इन्फ्लुएन्जाको कारण बन्ने गर्दछ भने XBB.1.16 कोरोना भाइरसको सब भेरिएन्ट हो। यी दुईको लक्षण हेर्दा संक्रमणमा कुनै भिन्नता छुट्याउन सकिन। यिनको भिन्नता परीक्षण पछि मात्र थाहा पाउन सकिन्छ वा डाक्टरले मात्रै तपाईँलाई यी दुई बीचको भिन्नता बताउन सक्दछन्। H3N2 संक्रमणका लक्षणहरू घरघराहट, खोकी, उच्च ज्वरो र निमोनियाका लक्षणहरू हुन्। अर्कोतर्फ कोविडसँग सम्बन्धित भेरिएन्टमा टाउको दुख्ने, शरीर दुख्ने, थकान महसुस हुने, घाँटी दुख्ने र रुघा लाग्ने जस्ता लक्षण देखिन्छन्। दुवै भाइरस देशमा ठूलो मात्रामा फैलिँदै गएकाले लक्षण देखा पर्दा परीक्षण गराउनु पर्ने आवश्यक देखिएको छ।